आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम पश्चिम बोल्छमा यहाँलाई हार्दिक स्वागत छ। म महादेव अवस्थी। कार्यक्रम पश्चिम बोल्छको सिजन 2 को पहिलो श्रृङ्खलामा छौँ हामी। कार्यक्रम पश्चिम बोल्छमा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ लामो समय जिल्ला शासन विज्ञका रूपमा काम गर्नुभएका, त्यसैगरी योजना तथा सुशासन सल्लाहकार भएर पनि उहाँले काम गर्नुभएको छ। सामाजिक सुरक्षा कार्यक्रममा पनि उहाँले लामो समय काम गरेको अनुभव छ। उहाँ हुनुहुन्छ दिगो विकास अध्ययन तथा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक, हाल विकास परामर्शदाताको रूपमा काम गरिराख्नु भएको छ विशनदेव जोशी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ। नमस्कार सर, धन्यवाद। तपाईँले लामो समय शासन विज्ञका रूपमा काम गरिसक्नुभयो, अहिले पनि स्थानीय सरकारको परामर्शदाताको रूपमा काम गरिराख्नु भएको छ र यो दोस्रो कार्यकालको 1 वर्ष लगभग पुरा भइसकेको छ कार्यभार सम्हालेको र अहिले स्थानीय सरकारले कसरी काम गरिरहेका छन्, यो 1 वर्षको समीक्षा तपाईँले कसरी गर्नुहुन्छ? यो 1 वर्षमा कस्तो छनक देखियो स्थानीय सरकारको? धन्यवाद प्रश्नको लागि। र यो समसामयिक विषय पनि छ। खास गरेर सङ्घीयता अन्तर्गत 3 तहका सरकारहरूको अभ्यास भइरहेको छ, जस अन्तर्गत स्थानीय तहलाई स्थानीय सरकारको रूपमा पनि त्यो सरकारकै रूपमा अगाडि बढिरहेको छ। अब पहिलो निर्वाचन पश्चातको जुन पहिलो कालखण्ड थियो 5 वर्षीय अवधि, त्यो अवधिमा स्थानीय तहहरूसँग उहाँहरूका काम कर्तव्य र अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि चाहिने सङ्घीय तथा प्रादेशिक कानुनहरूको पनि अभाव थियो। त्यसैगरी उहाँहरूसँग भौतिक पूर्वाधारको पनि अभाव थियो, जनशक्तिको पनि अभाव थियो। त्यो बीचमा पनि कतिपय स्थानीय तहहरूले उल्लेख्य कामहरू गरे भने कतिपय स्थानीय तहहरूले त्यो अभावको बीचमा आफ्ना कार्य सम्पादन गर्दै गर्दा केही कुराहरूको तालमेल नमिलेको अवस्था हुन सक्ला। तथापि उहाँले त्यो अवस्थालाई पनि पार गर्दै सङ्घीयताको पहिलो एउटा महत्त्वपूर्ण खुट्किलाको रूपमा रहेको र जनतासँग सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय तह र खास गरेर सङ्घीयतालाई जनतासँग पुगाउने जोड्ने कडीको रूपमा रहेको पनि स्थानीय सरकार भएको हुनाले केही आशाहरू उहाँले देखाउनु भयो। र अहिले आएर पछिल्लो निर्वाचित जुन पदाधिकारीहरूको उहाँहरूको 1 वर्षीय कार्यकाल पनि सम्पन्न भएको छ। उहाँहरूलाई चाहिँ अब धेरै कुराहरूको सहजता छ, किनभने भौतिक पूर्वाधारका हिसाबले सम्पूर्ण पालिकाहरूका र वडा कार्यालयसम्मका आफ्ना पूर्वाधारहरू निर्माण भएका छन्, आफ्ना भवनहरू प्रशासकीय भवनहरू निर्माण भएका छन्। त्यसैगरी उहाँहरूसँग अहिले कर्मचारी समायोजन भएर स्थानीय तह अन्तर्गत चाहिने उहाँहरूको जुन जनशक्ति छ त्यो जनशक्तिको पनि व्यवस्थापन भएको छ भने पहिलो कार्यकालमा अब सङ्घ र प्रदेशले उहाँहरूलाई सहजीकरण गरेर एक खाले नियमहरू कानुनहरू बनाउने सन्दर्भमा पनि कतिपय पालिकाहरूले 20, 30, 40, 50, 60, 70 वटाहरू स्थानीय कानुनहरू उहाँहरूले बनाएको अवस्था छ भने अब यो अहिलेको जनप्रतिनिधिहरूले ती कानुनहरूलाई समय सापेक्ष कहीँ पुनरावलोकन गर्नुपर्नेछ, कहीँ केही कुराहरू थपघट गर्नुपर्नेछ भने त्यसलाई मिलाउँदै अब चाहिँ सेवा प्रवाहमा चुस्तता र दुस्तता ल्याउनु पर्ने आवश्यकता चाहिँ हो। र यो 1 वर्षको कार्यकालको उहाँहरूको मूल्याङ्कन गर्दै गर्दा केही आशाहरू पनि देखाउनु भएको छ र कतिपय ठाउँमा उहाँहरू अलमलको अवस्थामा पनि हुनुहुन्छ। त्यो अलमल के कारणले पनि भयो त भन्दाखेरि विगतको 5 वर्षको ट्रेन्डलाई उहाँहरूले पछ्याइराख्नु भएको छ र हिजो यसरी नै चलेको थियो र आज पनि यसरी नै चल्छ कि भन्ने एउटा उहाँको त्यो रहेको र सेवाग्राहीमा पनि हिजो यसरी भयो र आज पनि यही अनुसार हुनुपर्छ भन्ने एउटा त्यो सोचले गर्दाखेरि पनि उहाँले नवीनतम ढङ्गले आफ्नो सेवालाई प्रवाह गर्न नसकेको अवस्थाहरू पनि कतिपय ठाउँमा देखिन्छ। तथापि कतिपय पालिकाहरूले आफ्ना नीतिगत कुराहरू जस्तै अब योजना बनाउँदै गर्दा पनि आफ्ना नीति र कार्यक्रमहरूमा केही पुरस्कृत भएर उहाँहरू अगाडि आउनु भएको छ र उहाँहरूले आफ्ना एउटा भिजन अनुसारको काम गर्ने वातावरण पनि पाउनु भएको छ। र समग्रमा औसतको रूपमा हेर्ने हो भने यो 1 वर्ष त्यति धेरै आशाप्रद नभए पनि उहाँहरूले चाहिँ अलिकति जनतासँग नजिक भएर काम गर्ने अभ्यास चाहिँ गर्नुभएको छ र त्यसैले यो 1 वर्ष नै उहाँहरूको पूर्ण कार्यकालको समीक्षा गरिहाल्नुपर्ने अथवा यसले नै उहाँहरू सफल अथवा असफल भयो भनेर भनिहाल्नु निष्कर्षमा पुगिहाल्नुपर्ने विषय चाहिँ होइन। तर यसले एउटा छनक चाहिँ दिन्छ उहाँहरू कुन बाटोमा हुनुहुन्छ त भन्ने कुरामा। उहाँहरूले प्रस्तुत गरेका गत आर्थिक वर्षको उहाँहरूको नीति तथा कार्यक्रम उहाँहरू निर्वाचन भएर आउँदै गर्दा र हतारमा बनाउँदै गर्दा कतिपय कुराहरूमा उहाँहरूका पनि अनुभवहरूको अभावले अथवा त्यो समयको अभावले ती सीमाहरूले गर्दाखेरि त्यति राम्रोसँग उहाँहरूले योजना तर्जुमा गर्न सक्नु भएन। त्यो एउटा पाटो रह्यो भने अब अहिले उहाँहरू योजना तर्जुमाको सङ्घारमा हुनुहुन्छ। आउँदो आर्थिक वर्ष 2080-81 को लागि उहाँहरू वार्षिक योजना बनाउँदै हुनुहुन्छ। सेवा प्रवाह र जनशक्तिको कुरा गर्नुभयो।
र सेवा अहिले जनशक्ति अभाव त कुनै पालिकामा पनि त्यस्तो अभाव छैन देखिएन। त्यो व्यवस्थापनको चाहिँ कमी हुन सक्ला, तर जनशक्ति चाहिँ छ अहिले। सेवा प्रवाहको कुरा गर्दाखेरि जनताहरू खासै एक वर्षमा जस्तो छनक दिनुपर्ने हो उहाँले त्यो सन्तुष्टि चाहिँ देखिएन। नागरिकहरूको सेवाप्रतिको जुन सन्तुष्टि छ त्यो सन्तुष्टिलाई मापन गर्ने र त्यसको समीक्षा गरेर अगाडि बढ्ने एउटा कल्चरको डेभलप हुन सकेको छैन। खास गरेर स्थानीय तहहरूले अब नागरिकमा प्रवाह गर्ने सेवाहरू कुन ढङ्गले भएका छन् र त्यो सेवाप्रति नागरिकहरू सन्तुष्ट छन् कि छैनन् भनेर त्यसलाई अलिकति पछाडि फर्केर हेर्ने चेकजाँच गर्ने केही औजारहरू छन्। ती औजारहरूको प्रयोग चाहिँ कम भएको छ। जस्तै औजारको कुरा गर्दै गर्दा उहाँहरूले सार्वजनिक सुनवाईहरू गर्ने, सामाजिक परीक्षणहरू गर्ने, समीक्षाहरू गर्ने, समीक्षाभित्र पनि चौमासिक, अर्धवार्षिक र वार्षिक समीक्षाहरू। यसले चाहिँ उहाँहरू हामी कुन बाटोमा छौँ र कहाँनिर सुधार गर्नुपर्छ भन्ने पृष्ठपोषण प्राप्त हुन्छ र यो बाटोमा स्थानीय सरकारहरूले त्यति चासो राखेको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि सेवा आफूले दिँदै गर्दा त जसलाई पनि के लाग्छ भने मैले ठिकै सेवा दिएको छु भन्ने लाग्छ, तर नागरिक कति सन्तुष्ट छन् भन्ने कुरा त्यो मापन नगरिकन चाहिँ भन्न सक्ने अवस्था रहेन। र त्यसैले अब यो सेवाको मापन गर्नुपर्ने र सेवालाई पुरस्कृत गर्नुपर्ने एउटा उहाँहरूसँग चाहिँ त्यो नगरी नहुने एउटा बाटो पनि हो। र यसले सुशासनलाई प्रवर्धन पनि गर्ने भएको हुनाले सुशासन प्रवर्धनमा स्थानीय तहहरू कमजोर छन् र यो विभिन्न निकायहरूले जुन नियमनकारी निकायहरू छन्, जस्तै अब राज्यका निकायहरूले पनि बेला बेलामा स्थानीय तहहरूमा बढ्दै गएको अनियमितताका कुराहरू, सेवा प्रवाहमा देखिएका त्यस्ता भनौँ न बोझिला र झन्झटिला प्रक्रियाहरूको बारेमा प्रश्नहरू उठ्ने गरेका छन् र नागरिक स्तरमा पनि उठ्ने गरेका छन्। यसलाई जति सक्दो छिटो सम्बोधन स्थानीय तहहरूले गर्छ, त्यसको नेतृत्वले गर्छ, त्यतिकै यो व्यवस्था र स्थानीय तहको भविष्य पनि सुनिश्चित हुने भएको हुनाले योतर्फ स्थानीय अहिलेको जुन जनप्रतिनिधिहरू छ उहाँहरूको चाहिँ एकदमै चासो जानुपर्ने र एकदमै उहाँहरूले चाहिँ तदारुकता साथ यो विषयलाई चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता चाहिँ हो। जस्तो यहाँले चाहिँ 20-21वटा त्योभन्दा पनि धेरै नगरपालिकाहरूलाई नजिकबाट निहाल्नु भएको छ र यो योजना तर्जुमान दिग्दर्शन अनुसार वैशाख 7 गते नै त्यो तर्जुमा बजेट सभामा पेश गरिसक्नुपर्ने, नीति निर्माण त गरिसक्नुपर्ने रहेछ। त्यसमा चाहिँ अधिकांश स्थानीय सरकारहरू अनभिज्ञ देखिए। यो के कारणले हुन सक्छ? त्यो प्रति उहाँको चासो, अध्ययनको कमी हो या के हो? अब खास गरेर यसलाई गत आर्थिक वर्षमा 2078मा योजना तर्जुमा दिग्दर्शन जुन स्थानीय तहको योजना तर्जुमाको लागि एउटा गाइडलाइन हो, त्यो परिमार्जन भएर गत आर्थिक वर्षबाटै वैशाख 7मा स्थानीय तहहरूले नीति तथा कार्यक्रमहरू सभामा पेश गर्ने भनेर व्यवस्था। यो व्यावहारिक पनि हो र आवश्यक पनि हो, किनभने विगतमा के भयो त भन्दाखेरि योजना तथा कार्यक्रम र नीति तथा कार्यक्रम पनि एकै दिन प्रस्तुत हुने अथवा नीति नआइकन योजनाहरू बन्ने एउटा अभ्यासमा 5 वर्ष कार्यकाल बित्यो। त्यसले गर्दाखेरि नीति र कार्यक्रमहरूको बीचमा तालमेल हुन सकेन। नीति र योजनाहरूको बीचमा तालमेल हुन नसक्दा अपेक्षित उपलब्धिहरू हासिल नभएको अवस्था देखिँदै गर्दा त्यो कार्यविधिलाई संशोधन गरेर वैशाख 7मा नीति तथा कार्यक्रमहरू ल्याउने र वैशाख 7मा नीति तथा कार्यक्रमहरू आइसके पश्चात वैशाख 10 भित्र चाहिँ बजेटको सीमा र मार्गदर्शनहरू तयार गर्ने र त्यसपछि वैशाख 15बाट बस्ती तथा वडा स्तरीय योजना तर्जुमा प्रक्रिया अगाडि बढाउने र त्यो नीति तथा कार्यक्रमले मार्गदर्शन गरेका क्षेत्रहरूलाई प्राथमिकतामा राखेर योजनाहरू छनौट गर्दै गर्दा ती व्यावहारिक पनि हुन्छन् र त्यसले जनताका अपेक्षाहरूलाई सम्बोधन गर्छ भन्ने मान्यता अनुसार पनि यो कार्यविधि अगाडि संशोधन गरिएको हो। तर अब पछिल्लो चरणमा के भयो त भन्दाखेरि विगतको ट्रेन्डलाई उहाँले पछ्याउनु भयो। मैले अघि पनि सुरुमै भने कतिपय स्थानीय तहहरूले के छ भने विगतमा जसरी चलेको छ त्यो ट्रेन्डलाई पछ्याइराख्नु भएको छ। त्यसलाई उहाँले नवीन ढङ्गले प्रस्तुत गर्ने अथवा त्यसलाई नयाँ एउटा आयाममा लैजाने ढङ्गले आफ्नो दीर्घकालीन सोचहरू चाहिँ डेभलप गरिसकेको अवस्था रहेन। त उहाँहरूको केही कतिपय कुराहरू विगतलाई पछ्याउँदै गर्दा यही हो कि भन्ने उहाँले हेर्नुभयो र नयाँ कुराहरूको अध्ययनको स्वाभाविक रूपमा उहाँहरूमा कमी छ। तथापि कतिपय स्थानीय तहहरूले जस्तै अब कञ्चनपुरकै कुरा गर्ने हो भने बेतकोट, शुक्लाफाटा, दोधारा चाँदनी लगायतका स्थानीय तहहरूले यो निश्चित समयभित्रै समय सीमाभित्रै उहाँहरूले नीति तथा कार्यक्रमहरू सभा मार्फत पेश गरेर अगाडि बढिसकेको अवस्था र अहिले उहाँहरू बस्ती स्तरीय योजना तर्जुमा, वडा स्तरीय योजना तर्जुमामा चाहिँ उहाँहरू व्यस्त हुनुहुन्छ। त्यसैले मलाई लाग्छ अब आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहहरू यो प्रक्रियामा अगाडि बढ्छन् होला। तर हजुरले भने जस्तै यसमा केही हदसम्म उहाँहरूको अध्ययनको कमी पनि हो र अहिले पनि यहाँहरूले कतिपय स्थानीय तहहरूसँग, त्यहाँको प्रमुखहरूसँग, त्यहाँको मेयर साहब अथवा अध्यक्षहरूसँग भन्नुभयो भने कतिपयलाई यो वैशाख 7मै नीति तथा कार्यक्रम आउँछ, ल्याउनुपर्छ भन्ने कुरामा पनि उहाँहरू अनभिज्ञता चाहिँ प्रकट गर्नुहुन्छ। जस्तो अहिले बस्ती स्तरमा भेलाहरू भइरहेका छन्
बजेट निर्माणको चरणमा छ। यो कस्ता बजेटहरू ल्याउनु पर्ला, यस नागरिकलाई छुने खालका, नागरिकको आर्थिक अवस्था सुधार हुने खालका योजनाहरू अहिलेसम्म आएको त देखिएन। अब चाहिँ स्थानीय सरकारहरूले कसरी ती योजनाहरू छनौट गर्नु पर्ला? हो, अब यसमा चाहिँ स्थानीय सरकार जनताको सबैभन्दा नजिकको र जनताको जनजीविकासँग जोडिएका कुराहरूलाई सम्बोधन गर्ने सरकारको रूपमा अगाडि आएको हुनाले पनि खास गरेर स्थानीय तहहरूले अथवा गाउँपालिका र नगरपालिकाहरूले योजना तर्जुमा गर्दै गर्दा र अहिले जुन उहाँहरू बस्ती स्तरका योजनाहरू तर्जुमाको चरणमा हुनुहुन्छ, अहिले त बस्तीभन्दा पनि उहाँहरूले ओडाबाटै प्राथमिकीकरण गरेर नगरपालिकामा अथवा गाउँपालिकामा पठाइसक्नुपर्ने समय सीमा चाहिँ हो। तथापि उहाँहरू अलि पछाडि हुनुहुन्छ। जस्तो वडाबाट नगर प्राथमिकता भन्नुभयो, यो वडाबाट पनि प्राथमिकता यो राजनीतिक प्रभावको आधारमा हुन्छ। यो कसरी हेर्नुभयो? यो तपाईँले नजिकबाट हेर्दाखेरि यी कुराहरू उठ्ने गर्छन्। यी कुराहरू यहाँहरू, हामी नागरिक र कतिपय बेलामा त सम्बन्धित वडाकै पदाधिकारीहरूले पनि वडाबाट प्राथमिकीकरण भएका योजनाहरू अन्तिममा गाउँसभा अथवा नगरसभाबाट पास हुँदै गर्दा कटौती हुन्छन् भन्ने उहाँहरूका पनि ती गुनासाहरू रहन्छन्। तर जुन हाम्रो योजना तर्जुमाको जुन एउटा चरण छ, त्यो भित्रका जुन एउटा प्रक्रिया छ, साँच्चैकै त्यो प्रक्रिया अनुसार अवलम्बन गरेर उहाँले योजना तर्जुमा गर्ने हो भने त्यहाँ वडाबाट प्राथमिकीकरण भएर गएका योजनाहरूलाई गाउँसभा अथवा नगरसभामा कटौती गर्ने र त्यसभन्दा बाहिरका योजनाहरू पर्ने ठाउँ चाहिँ छैन। किन त भन्दाखेरि गाउँसभा र नगरसभाको मेम्बर भनेकै प्रत्येक वडाका निर्वाचित पदाधिकारीहरू नै हुन्। अब आफ्नो वडाबाट आफूले प्राथमिकीकरण गरेर ल्याएका योजनाहरूलाई कटौती हुँदाखेरि उहाँहरू मौन बस्नुहुन्छ भने त त्यसको त उपाय छैन, औषधि छैन, हैन। तर त्यसैले उहाँले प्रत्येक नगरसभाका सदस्यहरूले आफूले प्राथमिकीकरण गरेर पठाएका योजनाहरू नै प्राथमिकतामा पर्नुपर्छ भन्ने खालको उहाँहरूमा त्यो चेत र त्यो अनुसारको उहाँहरूले त्यो चाहिँ एउटा भनौँ न आफ्नो अडानलाई कायम राख्नुभयो भने जुन बाहिरबाट योजनाहरू विभिन्न राजनैतिक दबाव अथवा विभिन्न भनौँ न प्रभावले गर्दाखेरि योजनाहरू फरक ढङ्गले आउँछन् कि भन्ने जुन र आइरहेका छन् भन्ने जुन गुनासाहरू छन्, त्यो गुनासाहरूलाई समयमै सम्बोधन गर्न सकिन्छ। र हजुरले अघि भने जस्तो अब बस्ती स्तरबाट अथवा वडा स्तरबाट कस्ता योजनाहरू छनौट गर्दा स्वाभाविक हुन्छ अथवा त्यसले चाहिँ अलिकति राम्रो नतिजा दिन्छ त भन्दाखेरि खास गरेर नागरिकको जीवन स्तरलाई प्रभावित गर्ने खालका अथवा उनीहरूको सामाजिक र आर्थिक रूपान्तरणलाई टेवा पुगाउने खालका योजनाहरू बस्ती तथा वडाबाट चाहिँ छनौट भएर आउनुपर्ने हो। तथापि हाम्रो ट्रेन्डलाई हेर्ने हो भने भौतिक पूर्वाधारका योजनाहरू नै बढी प्राथमिकतामा परेको देखिन्छ। त भौतिक पूर्वाधारका योजनाहरू आफैमा साध्य होइनन्, ती साधन हुन्। ती साधनमा टेकेर समग्रतामा त्यो सामाजिक रूपान्तरणको बाटोमा त्यसलाई कसरी जोड्न सकिन्छ अथवा व्यक्तिको जीवन स्तरमा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने खालका पूर्वाधारका योजनाहरू प्राथमिकमा पर्नु स्वाभाविक हो। तर पूर्वाधारका योजनाहरू चाहिँ पर्ने, तर त्यसले मान्छेको त्यहाँ बस्ने नागरिकहरूको जीवन स्तरलाई प्रभावित गर्दैन भने त्यो पूर्वाधारका योजना मात्रै विकासको मापन हुन सक्दैन। यो बाटोमा चाहिँ जोड्नु पर्ने छ। जस्तै कुनै ठाउँमा मानव बाटो बन्यो भने त्यो बाटोलाई त्यहाँको स्थानीय उत्पादनलाई बजारसम्म ल्याउने गरी हामीले जोड्न सक्यौँ र त्यो बाटो त्यहाँको किसानहरूको उत्पादन र बजारसँग जोडियो र उनीहरूको उत्पादनमा वृद्धि भयो अथवा आम्दानीमा वृद्धि भयो भने त्यो बाटो चाहिँ विकासको एउटा चाहिँ साधनको रूपमा प्रयोग हुन सक्यो। अन्यथा त्यो बाटोको पेरिफेरीमा बस्ने समुदायहरूको जीवन स्तरलाई त्यसले प्रभावित गर्न सकेन भने त त्यो एउटा पूर्वाधार त भयो, तर त्यो पूर्वाधारमा टेकेर जे प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न नसक्दाखेरि नागरिकहरूमा आखिर 5 वर्षपछि यो जनप्रतिनिधिहरूले के गर्यो त भनेर फर्केर हेर्दाखेरि फेरि अवस्था त्यही देखिने चाहिँ हाम्रो एउटा भनौँ न विडम्बना छ। त्यसैले स्थानीय तहहरूले ठुला विकासका पूर्वाधारका कामहरू त प्रदेशले पनि गर्ला, सङ्घले पनि गर्ला, तर स्थानीय तहहरूको जुन वडाको बजेट सिलिङ छ थोरै 50-60 लाखको परिधिभित्र वडामा बजेट जान्छ भने त्यो बजेटको सीमाभित्र त उहाँहरूले प्रत्यक्ष रूपमा वडाका बासिन्दाहरूको सामाजिक र आर्थिक रूपान्तरण हुने खालका योजनाहरूलाई प्राथमिकता दिनुभयो भने त्यस्ता योजनाहरूले साँच्चीकै अलिकति नागरिकहरूमा आफ्नो अवस्था सुधार भएको, त्यो पनि गुणात्मक र सङ्ख्यात्मक रूपमा दुईटै हिसाबले उहाँहरूले महसुस गर्ने खालका योजनाहरू उहाँहरूले छनौटमा राख्न सक्नुभयो भने त्यसले चाहिँ एउटा सार्थकता दिन्छ जस्तो लाग्छ मलाई। जस्तो आर्थिक रूपान्तरणको कुरा गर्नुभयो, अहिले हेर्नुभयो भने हरेक नगरपालिकामा तालिमहरू प्रशस्त छन्। ब्युटिसियन होला, अरूको कपाल काट्ने छ, त्यसै गरी विभिन्न तालिमहरू अहिले सञ्चालन भइरहेका छन्। यो तालिमले चाहिँ अनुत्पादन क्षेत्रमा लगानी भयो जस्तो देखियो र हाम्रा जनप्रतिनिधिहरू कहाँनिर चुके त? अब यो चाहिँ कस्तो भयो त भन्दाखेरि विभिन्न लक्षित वर्गहरूका लागि भनेर हजुरले भने जस्तै विभिन्न सिपमूलक तथा आयमूलक तालिमहरू र कार्यक्रमहरू
गाउँपालिका अथवा नगरपालिकाहरूले नबनाएका होइनन्, बनाएका छन्। र यहाँले भने जस्तै कतिपय तालिमहरू ब्युटिसियनका तालिम होलान्, सिलाइ कटाइका होलान्, कपाल काट्ने होलान्, यस्तै तालिमहरूको सङ्ख्या बढी देखिन्छ सङ्ख्याको हिसाबमा। त के साँच्चीकै ती तालिमहरू नपाएकै कारणले त्यहाँको जनताको अवस्था त्यो हो त भन्ने कुरामा जुन कारण र कारकको विश्लेषण गरेर योजना छनौट गर्नुपर्ने थियो त्यो तहसम्मको छलफल भएको चाहिँ पाइँदैन। कम्तीमा हामी जुन वर्गका लागि भनेर त्यो योजनाहरू तर्जुमा गर्दैछौँ अथवा छनौट गर्दैछौँ त्यही वर्गसँग बसेर के साँच्चीकै उहाँहरूको अवस्था त्यही तालिम नपाएका कारणले त्यो भएको हो त भन्ने कुरा त्यो वर्गसँग हामीले बसेर छलफल गऱ्यौँ भने उहाँहरूका त्यो अवस्थालाई यथावत रूपमा रहिरहनु का पछाडिका कारणहरू के हुन् त, ती कारणहरू नखोतलिकन हामीले योजना तर्जुमा गऱ्यौँ भने त, त्यो कारण नमारिकन हामीले चाहिँ उपचार गऱ्यौँ भने त फेरि त रोग त निको हुँदैन। त्यसैले रोगलाई निको हुनको लागि जसरी हामी डक्टर कहाँ गयौँ भने डक्टरले सबैभन्दा पहिला हाम्रो लागि दबाईको प्रिस्क्रिप्सन लेख्नुभन्दा अगाडि विभिन्न ल्याबहरू परीक्षण गर्छ। भनेको हाम्रो रगतको जाँच गर्छ होला, एक्सरे गर्छ होला, भिडियो एक्सरे गर्छ होला, जति पनि ती औजारहरू छन् ती सबैलाई प्रयोग गरेर अनि अन्तमा निष्कर्षमा पुगे जस्तै योजना तर्जुमा गर्ने भने पनि समुदाय र अथवा त्यहाँको नागरिकहरूको चाहिँ डायग्नोसिस गर्ने हो, उहाँहरूको अवस्थाको विश्लेषण गर्ने र त्यो विश्लेषणबाट उहाँहरूका पछाडि परेका पछौटेपनका कारणहरू खोज्ने र ती कारणहरूलाई निराकरण गर्ने खालका योजनाहरू चाहिँ ल्याउनु पर्ने हो। तर हामी वडा भेला भनौँ अथवा बस्ती स्तरका भेलाहरू आधा घन्टा पौने घन्टामा हामी बस्ती स्तरका भेलाहरू सम्पन्न गर्छौँ। त्यो आधा घन्टा त्यसमा पनि सबैको सहभागिता रहँदैन। सबै पक्षको सहभागितालाई हामीले सुनिश्चित गर्छौँ। जस्तै बालबालिकाका कुराहरू होलान्, महिलाका कुरा होलान्, दलितका कुरा होलान्, ज्येष्ठ नागरिकका कुरा होलान् अथवा पछाडि परेको सीमान्तकृत वर्ग समुदायको त्यो समग्र सहभागिता बिना र उहाँहरूसँग उहाँहरूका आवश्यकताहरू उहाँहरूका समस्याहरूको बारेमा घनीभूत छलफल नगरिकन अब हामी वार्षिक योजनाको लागि योजना छान्दैछौँ, तपाईँहरूका योजना के छन् भनेर त्यो टिपोट गरेर ल्याउने जुन हाम्रो एउटा सिस्टम बस्यो त्यो सिस्टमले चाहिँ योजनाको गहिराइमा हामी जान सकेका छैनौँ। त्यसैले कारण नखोजिकन त्यसको निदान चाहिँ त्यसको समस्याको निदान हुँदैन, किनभने ती असरहरू त फेरि पनि पलाउँछन्। त्यसैले त्यो कारण के हो भन्ने कुरालाई खोतलेर आर्थिक रूपान्तरण हुन नसकेको अथवा मान्छेको गरिबीको मुख्य कारण के हो त, त्यो समयअनुसार, त्यो भेगअनुसार, त्यो व्यक्तिअनुसार, समुदायअनुसार फरक फरक कारणहरू हुन सक्लान्। सबै ठाउँमा एउटै खाले नहोला। जस्तो अघि हजुरले भने जस्तै कि एउटा गाउँमा अथवा एउटा वडामा ब्युटिसियनको तालिम सञ्चालन गरेर 20 जनालाई त्यो तालिम दिएर साँच्चीकै त्यहाँ चाहिँ महिलाहरूको अवस्थामा सुधार आउँछ त? यो प्रश्न हामीले त्यहाँको महिलाहरूसँग महिलाको सहभागितामा उहाँहरूसँग बस्दै गर्दा हो तपाईँहरूले ब्युटिसियनको तालिम त माग गर्नुभयो, तर यो तालिम आएपछि के साँच्चीकै तपाईँको अवस्थामा परिवर्तन आउँछ कि आउँदैन भनेर उहाँहरूसँग हामीले कम्तीमा योजना छनौट गर्दाखेरि यस्ता प्रति प्रश्नहरू गऱ्यो भने उहाँहरू आफैले रियलाइजेसन गर्नुहुन्छ कि होइन योभन्दा चाहिँ हामीलाई फलानु चिज भयो भने अथवा यो कुराहरू गरिदियो भने हाम्रो अवस्थामा सुधार आउँछ भन्ने होला। अर्को यस्ता तालिमहरू निरन्तर भइराख्नु अथवा यो चाहिँ रिपिट भइराख्नुको पछाडिको एउटा गम्भीर कारण के पनि छ त भन्दाखेरि अलिकति हाम्रा योजनाहरू इलाइटहरूको क्याप्चरमा जाने अथवा साभ्रान्त वर्गहरूको पहुँचमा जाने जोखिम चाहिँ हमेसा रहिरह्यो। भनेको जसको पहुँच छ, जसले यी सूचनाहरू प्राप्त गर्छ उसले आफूलाई पाइक पर्ने र आफूलाई चाहिँ सजिलो हुने खालका योजनाहरूलाई चाहिँ छनौट प्रक्रियाभित्र घुसाउने कल्चर चाहिँ हामी कहाँ छ। जस्तै महिलाका कुरा गर्दाखेरि अलिकति महिलाको लागि बजेट छुट्याउनै पर्ने कानुनी व्यवस्था छ अथवा यसलाई प्राथमिकतामा पारिएको छ। राज्यको चाहिँ मूल एउटा के अरे योजना तर्जुमाभित्रको अङ्गको रूपमा महिलालाई छुट्याउनुपर्छ भन्ने राज्यले अगाडि सारेको नीति र मार्गदर्शन भएको हुनाले अब महिलाको लागि बजेट छुट्याउँछ भन्ने जानकारी त त्यो महिलाले थाहा पाउँछ जसको चाहिँ नियमित रूपमा नेतृत्वसँग उहाँहरूको चाहिँ संवादहरू भइराख्ने, सम्बन्धहरू भइराख्ने, उहाँहरूका आवाजहरू सुनिने ती महिलाहरूले थाहा पाउँछन् भने अहिले हामी यहाँ छलफल गर्दै गर्दा हाम्रा ती आमाहरू, ती हाम्रा चाहिँ भनौँ न घरका दिदी बहिनीहरू जो अहिले जङ्गलमा गएर घाँस दाउरा गरिराख्नु भएको छ, दैनिक रूपमा उहाँले आफ्नो चाहिँ घाँस बास कपासको लागि गिट्टीहरू कुट्दै हुनुहुन्छ, ती महिलाहरूले त यो योजना तर्जुमाको बारेमा जानकारी नै पाएका छैनन् भने ती महिलाहरूको अवस्थामा हो हामीले सुधार ल्याउनु पर्ने। त्यहाँसम्म हामी छलफलमा जाँदैनौँ अनि अलिकति हुने खाने वर्गहरूको उपस्थितिमा योजना छनौट हुँदै गर्दा त त्यसरी चाहिँ सीमान्तकृत रूपमा पछाडि परेको वर्गलाई छुने गरी योजना आउँदैन। यहाँनिर चाहिँ अलिकति हामीले सुधार गर्नुपर्ने छ। बस्ती स्तरमा घनीभूत रूपमा छलफल गर्यो भने मात्रै राम्रा योजनाहरू आउँछन्, अन्यथा त्यहाँ हामीले योजनाको उठान हुने ठाउँ त त्यही हो नि त। भनेको योजना ल्याउनु पर्ने मुख्य रूपमा बढीभन्दा बढी छलफल गर्नुपर्ने ठाउँ भनेको बस्ती स्तरीय हो। बस्ती स्तरमा हामी सबैभन्दा कम छलफल गर्छौँ, कम छलफल गर्दा राम्रा योजनाहरू आउँदैनन्। यसको पछाडिको मूलभूत कारण भनेकै त्यही हो। अहिले पनि यहाँले फर्केर गाउँतिर जानुभयो भने अब हतार हतारमा
उहाँहरू बस्ती भेला गर्दै हुन्छ, एकै दिन उहाँले 3-4वटा बस्ती भेलाहरू भ्याउनुपर्ने बाध्यता छ अब, किनभने समय पनि घड्किँदै आएको छ। असारको 7-8 गतेभित्र उहाँहरूले अब नगरसभा अथवा गाउँसभामा चाहिँ वार्षिक योजनाहरू प्रस्तुत गरिसक्नुपर्ने कानुनी व्यवस्था छ भने त अझ दिन त धेरै छैनन्। त्यो बिचमा सबै प्रक्रियाहरूलाई तालमेल गराउँदै गर्दा एउटै वडामा तपाईँका 10, 12, 15 होइन 8-10वटा बस्तीहरू छन्। ती बस्तीहरूमा एक दिन पनि छलफल गर्ने हो भने उहाँलाई 15-20 दिन लाग्ने भयो। अब उहाँहरूले बाध्यता के भयो त भन्दाखेरि एउटा दिनमा 4-5वटा बस्ती भ्याउनु पर्ने, त्यो भ्याउँदाखेरि उहाँहरूले हतारमा गर्नुहुन्छ र सबैको सहभागिता पनि अलिकति कम हुने अवस्थाले राम्रा योजनाहरू नआएको हुन सक्ला। जस्तो अहिले स्थानीय सरकारमा के पनि देखिया छ भने जनप्रतिनिधिहरू र कर्मचारीहरूबिच एउटा बेमेल देखिन्छ। जनप्रतिनिधिहरूले चाहिँ कर्मचारीहरूलाई दोष दिने, कर्मचारीले चाहिँ जनप्रतिनिधिलाई दोष दिने, यो चाहिँ खासमा चाहिँ आफ्नो कर्तव्य अधिकार पालनामा चाहिँ कहाँनिर कर्मचारी चुके या जनप्रतिनिधि चुके के पाउनु भयो? अब कर्मचारी र जनप्रतिनिधिहरूको बिचको तालमेल हुन सकेन भने अथवा यी दुईटाको बिचमा राम्रो सहकार्य हुन सकेन भने स्वाभाविक रूपमा त्यसको असर चाहिँ सेवा प्रवाहमा पर्छ। त्यसैले यी दुईटा अभिन्न अङ्ग हुन्। अब जनप्रतिनिधिहरू आवधिक रूपमा आउनुहुन्छ भनेको 5-5 वर्षको लागि निर्वाचित भएर आउनुहुन्छ भने स्थायी सरकारको रूपमा त त्यहाँ चाहिँ कर्मचारीहरू नै हो। त्यसैले यी दुईटाको बिचको संयोजन गर्न सक्ने खालको दुईटा नेतृत्वहरू त्यो भित्र चाहियो हामीलाई। एउटा प्रशासनिक नेतृत्व गर्ने भनेको प्रमुख प्रशासकीय अधिकृतले जुन खालको त्यो व्यवस्थापन गर्नुपर्ने, कर्मचारीहरूलाई जुन नेतृत्व प्रदान गर्नुपर्ने त्यो नेतृत्व उहाँले गर्नु जरुरी छ भने जनप्रतिनिधिहरूको नेतृत्व गर्ने जस्तै मेयर साहबहरू हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले जनप्रतिनिधिहरूलाई एउटा भिजनको रूपमा अगाडि बढेर एक ढिक्का गर्न सक्ने त्यो व्यवस्थापकीय क्षमता उहाँमा चाहिन्छ। र यी दुईटै अब नेतृत्व र प्रशासनिक नेतृत्व यी दुईटैको बिचमा जति समन्वय होला, जति सहकार्य होला, यहाँले भने जस्तै सेवा प्रवाह त्यतिकै चुस्त दुरुस्त, त कतिपय ठाउँहरूमा अन्तर्द्वन्द्वहरू देखिन्छन् र त्यसको असर चाहिँ समग्र सेवा प्रवाहमा भएको हामी देख्न सक्छौँ। प्रमुख प्रशासकीय अधिकृत 2 महिना 3 महिनामा सरुवा हुने र लामो समयसम्म प्रमुख प्रशासकीय अधिकृत विहीन हुने पालिकाहरू पनि छन्। अब यसले गर्दाखेरि त नागरिकले दुःख पाउने भयो। त्यसैले यहाँ चाहिँ चाहे त्यो प्रशासनिक काम होस्, चाहे त्यो राजनैतिक निर्णयले गर्ने काम होस्, यी दुईटै कामहरू आखिर नागरिकको सेवाको लागि हो भने उहाँहरूको बिचको अन्तर्द्वन्द्वको त आवश्यकता त छैन। तर उहाँहरूका कति कुराहरू, कति स्वार्थहरू बाँझिएका कारणले यो परिस्थितिहरू कहिलेकाहीँ सिर्जना हुन्छ। र यसको पछाडिको एउटा कारण पनि के हुनसक्छ त भन्दाखेरि कर्मचारीहरूभित्र पनि जुन अब पार्टीगत रूपमा पहिचानहरू खुल्ने गरी उहाँहरूले कतिपय सन्दर्भमा अब ट्रेड युनियनहरू छन्, जस्तै अब उहाँहरूका विभिन्न दलसँग आबद्धताका कुरा छन्। त्यसले गर्दाखेरि यो कर्मचारी फलानु पार्टीको, यो नेता फलानु भनेर त्यो एउटा चाहिँ पार्टीगत ट्याग लगाएर हेर्ने जुन एउटा दृष्टिकोण छ त्यसले पनि अलिकति फरक पारेको होला। तथापि कर्मचारीले नियम र पद्धति भन्दा बाहिर गएर काम गर्छ जस्तो मलाई लाग्दैन। अहिले पनि आफ्नो पार्टी निकटका कार्यकारीहरूलाई ल्याउने, सरुवा गर्ने त्यो खेल पनि भइरहेको त्यो छ। तर अब आफ्नो ट्रेड युनियन, आफ्नो पार्टीसँग सम्बन्ध भएको ट्रेड युनियनको नजिकै कर्मचारी ल्याउँदैमा सेवा प्रवाह चाहिँ चुस्त हुन्छ भन्ने पनि होइन। किनभने कर्मचारीले गर्ने भनेको जनप्रतिनिधिहरू अथवा नगरसभा गाउँसभाले बनाएका नीति तथा कार्यक्रमहरू जुन छ त्यसलाई कार्यान्वयन गर्ने मात्रै हो उहाँले। भने नीति बनाउने काम त अल्टिमेट गएर गाउँसभा र नगरसभामा निहित छ भने त्यसले बनाएका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने नेतृत्व चाहिँ प्रशासनिक नेतृत्वले गर्ने हो। त्यसैले अब नीति नै राम्रा बनाउन सकिएन, योजना नै राम्रा बनाउन सकिएन भने प्रमुख प्रशासकीय अधिकृत जो आयो भने पनि त्यहाँनिर चाहिँ फेरि सेवा प्रवाहमा त्यति होला हो। नियमित सेवा प्रवाहलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा त्यो कार्यकुशलताले चाहिँ काम गर्छ। तर त्यहाँनिर आफ्नै पार्टीको नजिकको आउँदा चाहिँ फेरि काम राम्रो हुने र पार्टीभन्दा फरक आस्थासँग जोडिएको व्यक्ति आउँदाखेरि फेरि त्यसले नतिजालाई चाहिँ भनौँ न नकारात्मक प्रभाव पार्छ भने त्यो मनोविज्ञानबाट चाहिँ दुईटै पक्ष मुक्त हुन जरुरी छ। त्यसैले यो नागरिकलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्नुपर्छ भन्ने ध्येयका साथ चाहे त्यो ब्युरोक्रेट्स होस्, चाहे त्यो पोलिटिक्स होस्, यी दुईटै कुराहरूले त्यो कुरालाई चाहिँ मनन गर्नुभयो भने यी एकअर्काका परिपूरक पनि हुन्। यी दुईटाको बिचको अन्तर्द्वन्द्वको शिकार चाहिँ स्थानीय तह बन्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। जस्तो सरले चाहिँ भिजनको कुरा गर्नुभयो, अहिले हाम्रा जनप्रतिनिधिमा त्यस्तो भिजन कस्तो देखिन्छ? भिजनै नभएको हो कि या भिजन भएर काम गर्न नसकेको हो कि? अब यो अलिकति विरोधाभासपूर्ण चाहिँ छ। अब उहाँहरूसँग भिजन छैन भन्नुहुन्छ भने उहाँहरू निर्वाचनको बेलामा विभिन्न
भनौँ न उहाँहरूले आफ्ना भिजनहरू प्रस्तुत गर्नुभयो र ती भिजनहरूमै सन्तुष्ट भएर नागरिकहरूले उहाँलाई आफ्नो मतबाट अभिमत जाहेर गरेर उहाँहरू त्यो नेतृत्वमा पुग्नु भएको छ। तर हिजोका दिनमा उहाँहरूले व्यक्त गरेका टुक्रा टाक्रीमा देखेका भिजनहरूलाई एउटा ठाउँमा ल्याएर समग्र पालिका अब 20 वर्ष 25 वर्षपछि कस्तो बन्ने र त्यो 20-25 वर्षपछिको पालिकाको अनुहारलाई प्राप्त गर्नको लागि यो 5 वर्षमा मैले के गर्ने भन्ने खालको जुन एउटा चाहिँ उहाँले आवधिक योजनाहरू, गृह योजनाहरू, रणनीतिक योजनाहरू बनाउनु पर्ने थियो, त्यो पाटोमा फेरि उहाँहरूको उदासीनता चाहिँ देखिएको छ। अब समग्रमा पालिकाको भिजन सेट नगरिकन अथवा उहाँहरूले 20 वर्षपछि 25 वर्षपछि मेरो पालिका कस्तो बन्ने, त्यो भित्रको नागरिकहरू कस्तो हुने, त्यो भित्रका संरचनाहरू कस्तो बन्ने भन्ने खालको उहाँहरूले त्यो परिकल्पना गर्न सक्नु भएन भने वार्षिक योजनाले मात्रै त्यो लक्ष्य फेरि प्राप्त हुँदैन। त्यो लक्ष्य उन्मुख डोर्याउनको लागि कहीँ न कहीँ त गएर एउटा प्रस्थान बिन्दु त चाहियो। त्यो प्रस्थान बिन्दु नभइकन तपाईँले यात्राको थालनी गर्नुभयो भने त कहाँ पुगिने हो त? फेरि मैले पुग्नुपर्ने त्यहाँ थियो, त्यहाँ पुग्दाखेरि म 5 वर्षमा यहाँसम्म पुगेँ भनेर भोलि भन्नको लागि पनि त उहाँलाई त कम्तीमा त्यो भिजन त चाहिन्छ। तर कतिपय पालिकाहरूले अझै भिजन सेटहरू गरि नसकेको अवस्था चाहिँ यथार्थ हो। फेरि जस्तो अहिले धनगढीमा गोपाल हमाल, त्यसै गरी काठमाडौँ महानगरपालिकाको बालेन शाह र हर्क साम्पानको चर्चा छ। उहाँहरू स्वतन्त्र उम्मेदवार भएर काम गर्न सके हो वा उहाँहरूको भिजन भएर उहाँले काम गर्न सके हो? अब यसलाई अब स्वतन्त्र हुँदैमा मात्रै गर्न सकिने अथवा दलगत हुँदैमा गर्नै नसकिने भन्ने अवस्था चाहिँ होइन। त्यो व्यक्तिको इच्छा शक्तिमा भर पर्छ जस्तो मलाई लाग्छ। कतिपय ठाउँहरूमा दलगत रूपमा निर्वाचित भएर आएका गाउँपालिका नगरपालिकाका प्रमुखहरूले पनि एकदमै राम्रो कामहरू गरिराख्नु भएको छ, जनमुखी कामहरू गरिराख्नु भएको छ। झन् यसरी निर्वाचित भएर दलसँग सङ्गठित भएर आएको व्यक्तिहरूलाई त काम गर्न सहज हुनुपर्ने, किनभने उसको पछाडि एउटा मास छ, उसलाई सहयोग गर्ने, उसलाई सहजीकरण गर्ने अर्को एउटा समुदाय भएको हुनाले उहाँलाई त झन् सजिलो हुनुपर्ने। तर उहाँहरूमा त्यो इच्छा शक्ति जाग्यो कि जागेन भन्ने कुरा महत्त्वपूर्ण पाठ हो। त्यसैले नेतृत्वमा के चाहिन्छ त भन्दाखेरि सबैभन्दा पहिला नेतृत्वमा हुनुपर्ने गुण भनेको उसले चाहिँ ती सबै कुराहरूलाई डोर्याउन सक्ने अथवा आफ्नो भिजन चाहिँ प्रष्ट राख्ने र त्यो भिजनको पछाडि समग्र समुदायलाई चाहिँ डोर्याएर लान सक्ने क्षमता चाहिँ चाहिन्छ। र पछिल्लो चरणमा त्यो भिजनलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँले लिएका नामहरूमा अलिकति त्यो भिजनलाई अगाडि बढाउने सारमा उहाँहरूलाई चाहिँ क्रियाशीलता देखिएको छ। त्यो क्रियाशीलताको नतिजा पनि देखिएको छ। फेरि हामी देख्दैछौँ नतिजा देखिएको छ, काठमाडौँमा नतिजा देखिएको छ, यहीँ हामी नजिकै धनगढीमा जाने हो भने त्यसले केही नतिजाहरू देखिएको छ, धरानमा नतिजाहरू देखिएको छ। यसको अर्थ अरू ठाउँमा नतिजा नदेखिएको भन्ने होइन, तर तुलनात्मक रूपमा उहाँहरूले अलिकति रिस्क बढी लिनु भएको छ, देखाउनु भएको छ। उहाँले रिस्क किन बढी लिनुभयो त भन्दाखेरि उहाँहरूले केही त्यस्ता भनौँ न कठोर निर्णयहरू गर्दै गर्दा पनि अब मसँग असन्तुष्टको होलान् अथवा मलाई भोलि पार्टीले केही गर्ला, भोलि टिकट देला नदेला भन्ने यी जवाफहरूबाट चाहिँ उहाँहरू मुक्त हुनुहुन्छ र यसले गर्दाखेरि उहाँलाई अलिकति केही कठोर निर्णयहरू गर्न सहज चाहिँ छ। तर अब दलगत रूपमा गर्दै गर्दा उहाँले अघि हजुरले भने जस्तै कतिपय कुराहरू राजनीतिसँग जोडिएर आउने भएको हुनाले स्वार्थहरू पनि बाँझिने भएको हुनाले केही जटिलता उहाँहरूसँग छ। तथापि जब उहाँहरू निर्वाचित भएर आइसक्नुहुन्छ उहाँहरूले त्यो दलसँगको आबद्धतालाई चाहिँ अलिकति पर राख्नुपर्छ र उहाँहरू चाहिँ समग्र पालिकाको नेतृत्व हुँ भन्ने मनसायले उहाँले काम गर्न सक्नुभयो भने उहाँहरूलाई पनि फेरि यो दलगत रूपमा निर्वाचित भएर आएका प्रतिनिधिहरूलाई काम गर्न अप्ठ्यारो चाहिँ हुँदैन। उहाँसँग त झन् उहाँहरूको कामलाई सपोर्ट गर्ने एउटा सिङ्गो समुदाय, सिङ्गो पार्टी, सिङ्गो दल भएको हुनाले उहाँलाई अझै सजिलो हुनुपर्छ। र यो पाटोमा अघि हजुरले भनेको पाटोमा दलहरू संवेदनशील हुन जरुरी छ, किनभने यो व्यवस्था त दलहरूले ल्याएको हो नि त। दलहरूले चाहिँ आफ्ना निर्वाचित भएर गएका पदाधिकारीलाई स्वतन्त्र रूपले काम गर्न पाउने वातावरण चाहिँ दलहरूले सिर्जना गर्नुपर्छ, न कि दबाब दिने वातावरण। दलले गर्यो भने त स्वाभाविक रूपमा त्यो ठाउँमा गएको व्यक्तिलाई त काम गर्न गाह्रो हुन्छ। अहिले नै जनताहरूले चाहिँ त्यसको विकल्प खोज्न थालेको चाहिँ ती स्वतन्त्र उम्मेदवारहरूबाट त्यो चाहिँ सङ्केत चाहिँ देखियो। हो, पछिल्लो चरणमा नागरिकहरूमा अब तपाईँ हामी सबैले चाहिँ एउटा के चर्चा परिचर्चा आउँदैछ भने यो स्थानीय तहमा कतै दलभन्दा निर्दलीय उम्मेदवारहरूले राम्रो काम गर्न सक्छन् कि भन्ने एउटा निष्कर्षमै त पुगिसकेको छैन, तर त्यो बाटोको छलफलहरू चाहिँ भएको छ, त्यो सङ्केत देखाएको छ। यो सङ्केतले गर्दाखेरि कतै दलहरू फेल हुने हुन् कि भन्ने अर्को एउटा चिन्ता पनि सँगसँगै उब्जिएको छ। यो चिन्तालाई सम्बोधन गर्नको लागि सम्बन्धित राजनैतिक दलहरू चाहिँ संवेदनशील हुन जरुरी छ, किनभने जब नागरिकले दलहरूको विकल्प खोज्छन् तब फेरि दलहरू नै जोखिममा पर्ने हो। त्यो आफू जोखिममा पर्न लागेको कुरालाई जब नागरिक दलहरूले आफूले महसुस गरेनन् भने त तपाईँ हामीले मात्र यो चिन्ता व्यक्त गरेर पनि फेरि साध्य भएन। जस्तो यो स्थानीय सरकारलाई अधिकार सम्पन्न भनेको छ र बेला यो सङ्घले अधिकार दिएन, प्रदेशले अधिकार दिएन भनेर यो विरोधाभास, यो कुराहरू चाहिँ स्थानीय सरकार प्रमुखहरूले उठाइराख्नु भएको छ।
यो कहाँनिर चुक्यो त? अब यो अधिकार सम्पन्न नभएको हो कि या अधिकार नदिएको? अब यो संविधान तह स्थानीय तहहरू अधिकार सम्पन्न छन्, किनभने संविधानको अनुसूची 8मा स्थानीय तहका एकल अधिकार भनेर 22वटा अधिकारहरू र अनुसूची 9मा चाहिँ साझा अधिकारको रूपमा 15वटा अधिकारहरू प्रष्ट रूपमा व्याख्या गरेको छ। अब एकल अधिकारको हकमा त त्यो एकल अधिकारहरूलाई कार्यान्वयन गर्ने गरी त्यसको लागि आवश्यक पर्ने नीतिहरू, आवश्यक पर्ने कानुनहरू, योजनाहरू, बजेट तर्जुमा गर्नको लागि स्थानीय तहको जुन सभा छ त्यो सभा आफैमा के छ त अधिकार सम्पन्न छ। अब त्यसको महत्त्वलाई कसरी उहाँले कार्यान्वयनमा लानुभयो भन्ने कुरा त्यो उहाँहरूसँग चाहिँ जोडिएर आउने विषय हो। अब हिजो हतारमा सङ्घीयताको कार्यान्वयन भएको अवस्था पनि हो, किनभने बडो जटिल र सङ्क्रमणकालीन अवस्थामा संविधानको घोषणा हुनु र संविधान घोषणा भइसके पश्चात सङ्घीयतालाई कार्यान्वयनमा लैजानुपर्ने एउटा चुनौती तत्कालीन नेतृत्वसँग थियो। र त्यो म त के भन्छु भने त्यतिखेर अलिकति उल्टो बाटो चाहिँ समातेकै हो, किनभने सबैभन्दा पहिला सङ्घको निर्वाचन हुनुपर्ने, सङ्घको निर्वाचन भएर सङ्घले बनाउनु पर्ने समग्र कानुनहरू बनाइसकेपछि त्यसको 2-4 महिना अथवा 5-6 महिनापछि प्रदेशको निर्वाचन र त्यसपछि प्रदेशले पनि आफ्ना आवश्यक पर्ने कानुनहरू निर्माण गरिसकेपछि बल्ल स्थानीय तहको निर्वाचन भएको भए सङ्घ र प्रदेशका कानुनहरूलाई हेरेर स्थानीय तहले आफूलाई उपयुक्त हुने कानुनहरू बनाउँथ्यो र ऊ एक चरणमा अगाडि बढ्थ्यो होला। अब यहाँ के भयो त भन्दाखेरि सबैभन्दा पहिला स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचन हुँदै गर्दा संविधानले त एकल अधिकार भनेर लेखिदियो, त्यो अधिकारलाई प्रयोग कसरी गर्ने भन्ने न कानुन बनेको छ, न नगरसभा र गाउँसभाले अब आफू खुसी नियम बनाउन सक्ने अवस्था पनि रहेन। संविधानले नै के भनिदियो त भन्दाखेरि सङ्घ र प्रदेशसँग बाँझिएको हकमा चाहिँ फेरि ती कानुनहरू निश्चित हुने भए भने सङ्घको कानुन बनेको छैन, प्रदेशको कानुन बनेको छैन, स्थानीयले मात्रै कानुन बनाएर अगाडि बढ्ने बाटो पनि भएन। त्यसैले यो विरोधाभासपूर्ण अवस्थामा पहिलो कालखण्डको निर्वाचित पदाधिकारीहरूले काम गर्नुपर्ने बाध्यता थियो। त्यसैले त्यतिखेर चाहिँ अलिकति यो अन्तर्द्वन्द्व हो कि भनौँ न अब अलिकति अधिकारहरू पूर्ण रूपमा कार्यान्वयन गर्न नपाएको वातावरण हो कि भन्ने चाहिँ एउटा चाहिँ थियो। तर अहिले आएर फेरि त्यो अवस्था चाहिँ छैन। अहिलेको निर्वाचित पदाधिकारीहरूसँग अब चाहिँ त्यो छुट छैन, किनभने उहाँहरूसँग यी सबै कुराहरूको व्यवस्थापन भइसकेको हुनाले अब नेतृत्वमा व्यवस्थापकीय क्षमता र उहाँहरूमा भिजनको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ, किनभने एउटा प्रष्ट भिजन नभइकन चाहिँ सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउन सकिँदैन। त्यसैले सबैभन्दा पहिला जननिर्वाचित पदाधिकारीहरू जो हुनुहुन्छ त्यसको मुख्य नेतृत्व जस्तै मेयर साहब, उपमेयर साहबहरूदेखि लिएर समग्र कार्यपालिका र समग्र सभा नै भनौँ, त्यो सभाले चाहिँ तपाईको एउटा निश्चित भिजन चाहिँ क्रिएट गर्न सक्यो र त्यही भिजन अनुसार वार्षिक योजनाहरूलाई चाहिँ अगाडि लान सक्यो भने अपेक्षित उपलब्धिहरू हासिल गर्न सकिने अवस्था चाहिँ रह्यो। अब यहाँ योजना तर्जुमाको कुरा अघि पनि हामीले छलफल गऱ्यौँ, म यसमा केही कुराहरू अलिकति जोड्न चाहेँ। अझै पनि योजना तर्जुमा जुन हामी 7 चरणको योजना तर्जुमा स्थानीय तहको भनेर भन्दैछौँ, यसलाई केही हदसम्म अझै परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने कता केही कुराहरूको तालमेल मिलाउन जरुरी छ। जस्तै यो ट्रेन्ड अघि निर्वाचनको ट्रेन्ड भने जस्तै यो ट्रेन्ड पनि ठ्याक्कै उल्टो भएको छ। अझ पनि यो के हो भने स्थानीय तहको योजना तर्जुमा सबैभन्दा पहिला हुनुपर्ने भनेको कम्तीमा पनि यसलाई चाहिँ तपाईको फागुन चैतभित्र स्थानीय तहको समग्र सभाको सम्मको योजना तर्जुमालाई भ्याइयो भने त्यो चरणसम्म स्थानीय तहको समग्र सभाबाट योजनाहरू आउँदो आर्थिक वर्षको लागि छनौट गरिसक्यो भने स्थानीय तहले आफूले पाएको बजेट सीमाभित्रका योजनाहरू आफूले राख्ने र त्यसपछिका योजनाहरू सब के अरे प्रदेश तथा सङ्घलाई सिफारिस गर्ने गरी बाटो खुला हुन्थ्यो होला। अब अहिले के भयो त भन्दाखेरि सङ्घको बजेट चाहिँ तपाईको जेठ 15 भित्र आइसक्ने, असाढ 1 गते चाहिँ प्रदेशको आइसक्ने, अब र स्थानीय तहको चाहिँ हाम्रो असाढमा गएर योजना तर्जुमा हुने भने अब हाम्रो बजेट सिलिङ्स भित्रको त स्थानीयको भित्र त स्थानीयलाई राख्ला, त बाँकी योजना कहाँ जाने त भन्ने कुरा योजना बैंकमा लगेर राख्ने भने त भयो। तर योजना बैंकमा लगेर राख्दैमा फेरि नयाँ स्रोत कहाँबाट प्राप्त हुने, यो जटिलता त छ नि त। त्यही भएर पहिला स्थानीय तहको योजना तर्जुमा सम्पन्न भयो भने आफ्नो बजेट सीमाभित्रको योजना स्थानीयले आफूले कार्यान्वयन गर्छ, बाँकी रहेका योजनाहरू बजेट तपाईको चाहिँ योजना बैंकमा जान्छ र त्यही योजना बैंकबाट प्रदेश तथा सङ्घले चाहिँ आफ्नो बजेटभित्र उनीहरूले तिनै योजनाहरूलाई छनौट गर्न सकियो भने नागरिकहरूका जुन प्राथमिकरण भएर अथवा छनौट भएर आएका योजनाहरू नै सङ्घ र प्रदेशको पनि प्राथमिकता पर्यो भने यो चाहिँ अलिकति योजना तर्जुमा व्यवस्थित हुन्छ होला। त्यसैले अलिकति यहाँनिर चाहिँ मिलाउन जरुरी छ जस्तो मलाई लाग्छ। जस्तो कि अहिले पनि के देखिन्छ भने थुप्रै वडाध्यक्षहरू, नगर प्रमुखहरू योजना माग गर्नको लागि केन्द्र सरकार, प्रदेश सरकारका मन्त्रीहरूसँग योजना माग गर्न गइरहेको देखिन्छ। यो चाहिँ स्थानीय सरकार प्रमुखहरूले यो यस्तो बाध्यता जानुपर्ने अवस्था हो कि होइन? अब मैले अघि पनि भने केही कुराहरू हामी विगतको कल्चरलाई पछ्याइरहेका छौँ।
यो हामी सङ्घीयताको अभ्यास गर्नुभन्दा पहिला जतिखेर स्थानीय निकायको रूपमा थियो 14 चरणको योजना तर्जुमा हुन्थ्यो, यहाँलाई पनि जानकारी छ होला। त्यो हुँदै गर्दा जस्तै केही प्रक्रियाहरू त अहिलेकोसँग ठ्याक्कै मेल खान्छ, जस्तै बस्ती स्तरीय योजना, ओडा र त्यसपछि आएर गाविसको परिषद हुने, इलाका स्तरीय हुने र जिल्ला परिषद हुने र जिल्ला परिषदबाट तपाईँको चैत 10 मा भित्र के अरे चैतभित्र भएर 10 भित्र चाहिँ मन्त्रालयमा पठाइसक्नुपर्ने र त्यसपछि राष्ट्रिय योजना आयोग र मन्त्रालयमा धाएर अनि जिल्लाका योजनाहरूलाई बजेटमा पार्नुपर्ने गरी डेलिगेसनै जाने 10-15 दिनसम्म जिल्लाको समग्र टिम काठमाडौँकै पेरिफेरी घुमिराख्नुपर्ने हिजोको चाहिँ थियो। तर अहिले त के हो त भन्दाखेरि बजेटको समग्र सीमा चाहिँ स्थानीय तहलाई दिएको र स्थानीय तहलाई तोकिएको सीमाको बजेट वित्तीय हस्तान्तरण र समपूरकदेखि लिएर जति पनि हाम्रो राजस्व बाँडफाँडको पैसा छ त्यो स्थानीय तहको सञ्चित कोषमा आउने र सञ्चित कोष मार्फतै उहाँहरूले कार्यान्वयन गर्ने गरी कानुनी व्यवस्था छ। अब यो हुँदै गर्दा अब मैले अघि पनि जोडेँ, सङ्घको बजेट तपाईँको जेठ 15 मा आइसकेको छ, अहिले आइसक्यो। अब सङ्घको बजेट आइसक्यो, संसदमा छलफल भएर पास हुने चक्रमा छ। अब स्थानीय तहका बल्ल हामी अहिले बस्ती स्तरको योजना तर्जुमा गर्दैछौँ। अब बस्तीबाट आएका योजना लगेर असारको महिनामा तपाईँले काठमाडौँ धाउनुभयो भने त अब नयाँ योजना त काठमाडौँ गएर त पाइनेवाला त छैन, किनभने त्यो योजना त पहिले आइसकेको छ भने अब यो तालमेल मैले भने कहीँ न कहीँ मिलाउन जरुरी छ। त्यसैले स्थानीय तहको योजना तर्जुमालाई हामीले यदि फागुन चैतभित्र सम्पन्न गऱ्यौँ भने आफ्ना राख्न सक्ने बजेट सीमाभित्रको यता राख्ने र बाँकीको लागि चाहिँ हामीले अवश्य पनि प्रदेश र सङ्घसँग समन्वय गर्ने, सहकार्य गर्ने पाटोमा गयौँ भने तिनै योजनाहरूलाई तिनीहरूले पनि त्यहाँ लाग्ने हुन्छ। र विगतको कल्चर पनि के देखियो त भन्दाखेरि अहिले देखियो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने भनियो, तर फेरि त्यही पुरानै ढर्रालाई लिएर योजना माग्नका लागि फेरि सिंहदरबारमै जानुपर्ने बाध्यता देखियो। यो केन्द्रीकृत मानसिकता पनि हो। कतिपय सन्दर्भमा हाम्रो के भयो त भन्दाखेरि अधिकारलाई तल निक्षेपण गर्ने गरी हामी अझै तयार भइसकेका छैनौँ। हाम्रो न नेतृत्व तयार भएको छ, न ब्युरोक्रेट्स तयार भएको छ। अझै हामी त्यो केन्द्रीकृत मानसिकतामा छौँ। जबसम्म यो मानसिकता परिवर्तन हुँदैन, तपाईँ किन काठमाडौँ, धनगढी र यताको पालिकाको केन्द्रहरूलाई जोड्नुहुन्छ? तपाईँ पालिकाको केन्द्र र ओडालाई हेर्नुहोस् न। पालिकाको केन्द्रमा आएका कुराहरू उहाँले ओडालाई कति डेलिगेट गर्नुभएको छ र ओडा अध्यक्षले पाएका आफ्ना अधिकारहरूलाई कति ओडा सदस्यसँग डेलिगेट गर्नुभएको छ? ओडा अध्यक्षले आफूले पाएको अधिकार त फेरि ओडा सदस्यहरूलाई त दिन उसले पनि चाहेको छैन। मेयर साहबका अधिकारहरू अथवा ओडा अध्यक्षका अधिकारहरू उहाँले तल निक्षेपण गर्न चाहनु भएको छैन भने जबसम्म यी मान्छेमा आफू केन्द्रीकृतमा रहने, सत्ताको नजिक रहने, शक्तिको नजिक रहने जो मानसिकता रहिरहन्छ त्यो मानसिकताले चाहिँ काम गरे हो। त्यो यहाँ नियमले कुरा होइन कि मान्छेको नेचरले कुरा गर्छ। त अब यो मैले अघि योलाई योजनासँग जोड्दै गर्दा अहिले पछिल्लो 5 वर्ष त विरोधाभासपूर्ण नै भयो। स्थानीय तहको योजना र प्रदेशका योजनाहरूको बिचमा कहीँ पनि लिङ्क भएन। अहिले पछिल्लो चरणमा चाहिँ के भयो त कम्तीमा प्रदेशका मान्यज्यूहरू र स्थानीय तहका प्रमुखहरूको बिचमा एक चरणको छलफल भएर कम्तीमा त्यो गाउँपालिका अथवा नगरपालिकाले सिफारिस गरेका योजनाहरू प्रदेशको योजनामा लानुपर्छ भन्ने खालको एक पाटो छलफल भएको छ। त्यो सकारात्मक पाटो चाहिँ हो। तर अब त्यो छलफल भन्दा पनि अब बस्तीबाटै आएका योजनाहरू प्रदेशले पनि कार्यान्वयन गर्ने, सङ्घले पनि कार्यान्वयन गर्ने भनेर यो योजना तर्जुमाका चक्रहरूलाई तिनटै तहको सरकारलाई उपयुक्त हुने गरी समय सीमा मिलाउन सकियो भने अझै योजना तर्जुमा प्रभावकारी हुन्छ होला। आखिर योजना कसको लागि त? चाहे सङ्घले बनाओस्, चाहे प्रदेशले बनाओस्, स्थानीय समुदायको लागि हो नि त। स्थानीय समुदाय कोसँग जोडिएको छ त नजिक भन्दाखेरि ओडा कार्यालयसँग जोडिएको छ। त्यसैले ओडालाई योजना तर्जुमामा सबैभन्दा महत्त्वपूर्ण भूमिका दिने र ओडाले नै बस्ती स्तरबाट योजनाहरू ल्याउने र ओडाले आएका योजनाहरू नै अब आफ्नो स्थानीय तहको बजेटको सीमाभित्रको स्थानीय तहले गर्ने र बाँकी चाहिँ प्रदेश र सङ्घले गर्ने गरी अगाडि बढ्यो भने, किनभने प्रदेशको मान्य र सङ्घको मान्यज्यूहरूले त बस्ती स्तरीय भेला त गर्न पाउनुहुन्न। उहाँहरूसँग त्यो समय पनि छैन, त्यो सबै कुराहरू उहाँहरूले पूर्वाधार पनि नभएको हुनाले उहाँहरूले योजना भनेको एउटा व्यक्तिले छानेको योजना भन्दा त समुदायले छानेको योजना स्वाभाविक रूपमा त्यो समुदायको हितको लागि राम्रो होला भन्ने कुरामा उहाँहरू पनि सहमत भएर अगाडि आइदिनु भयो भने यो तिनटै तहको बिचको चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा तिनै तहका सरकारहरू सञ्चालन हुने भनेर जुन संविधानले परिकल्पना गरेको छ, यहीँनिर चाहिँ अलिकति कमी के छ त भन्दाखेरि एकअर्काको अस्तित्वलाई नस्वीकारेको, एकअर्कासँग समन्वय र सहकार्यको अभाव भएको कारणले गर्दाखेरि कता कता यो विरोधाभासपूर्ण चाहिँ देखिएकै हो। जस्तो अहिले वडा सदस्यहरूले पनि गुनासो गर्छन्, हामी कामविहीन भयौँ, हामीलाई अधिकार पाएन भन्छन्। उहाँहरूको अधिकार चाहिँ के हो? उहाँहरूको अधिकार त अब यसो छ, वडा सदस्य
को अधिकारहरू दुईटा ठाउँमा छ। एउटा त वडा समितिमा उहाँहरू सदस्यको रूपमा हुनुहुन्छ भने उहाँ समग्र सभाको पनि सदस्य हो भनेको नीति बनाउने ठाउँमा त उहाँहरू हुनुहुन्छ नि त। त्यो उहाँहरूले आफ्नो भूमिकालाई कसरी परिभाषित गर्नुहुन्छ भन्ने कुरा त्यो उहाँहरूमा पनि भर पर्छ। उहाँले विशुद्ध वडा सदस्यको रूपमा मात्रै आफूलाई हेर्दाखेरि वडाभित्र त्यति उहाँले भूमिका निर्वाह गर्न नसकेको अवस्था रहला। कतिपय ठाउँमा वडा अध्यक्षले उहाँलाई जिम्मेवारी दिने, कतिपय ठाउँमा त जिम्मेवारी बाँडफाँड गर्नुभएको छ वडा अध्यक्षज्यूहरूले, त्यहाँ चाहिँ उहाँहरूले काम पनि पाउनु भएको छ। तर उहाँले वडा सदस्य मात्रै होइन, म त नगरसभा अथवा गाउँसभाको पदाधिकारी हुँ भन्ने हैसियतले हेर्नुभयो भने त उहाँहरू त कानुन बनाउने ठाउँमा हुनुहुन्छ। उहाँले बनाएको कानुनलाई कार्यपालिकाले कार्यान्वयन गरिराख्नु भएको छ नि त। त्यो लेभलको उहाँहरूको नीति कानुन बनाउने खालको उहाँहरूको चाहिँ दखल रह्यो कि रहेन भन्ने कुरा फेरि महत्त्वपूर्ण पाठ हो। त्यसैले उहाँहरूको भूमिका छ र त्यो भूमिकालाई उहाँहरूले आफूले कसरी परिभाषित गर्न सक्नुभयो र आफूले कसरी चाहिँ त्यो भूमिकालाई निर्वाह गर्नुभयो भन्ने कुरा फेरि उहाँहरूको त्यो क्षमता र दक्षतामा चाहिँ भर पर्छ। फेरि तपाईँले त जिल्ला शासन विज्ञको रूपमा पनि काम गरिसक्नु भएको छ। त्यो बेला काम गर्ने अवस्था र अहिलेको काम गर्ने अवस्था के भिन्नता पाउनुभयो? अब त्यो र अहिलेको बिचमा काम गर्दाखेरि धेरै भिन्नताहरू छन्, किनभने व्यवस्था नै बदलिएपछि कानुनहरू बदलिएका छन्, स्वाभाविक रूपमा जनताका अपेक्षाहरू पनि बदलिएका छन्। हिजोको दिनमा गाविस र जिल्ला विकास समितिसँगका अपेक्षाहरूभन्दा अहिलेको नगरपालिका र गाउँपालिकासँगका अपेक्षाहरू नागरिकका बढी छन् र अधिकार पनि बढी छ हिजोको भन्दा। हिजो निकायको रूपमा थियो भनेको सङ्घको एउटा इकाइको रूपमा उसले काम गर्थ्यो अथवा सङ्घीय त्यतिखेरको स्थानीय विकास मन्त्रालयले जे निर्देश गर्थ्यो त्यो निर्देशन अनुसार परिपत्र अनुसार उहाँले काम गर्ने एउटा बाध्यता थियो। हुन त त्यतिखेर पनि स्थानीय सरकार स्थानीय स्वायत्त शासन ऐन र नियमावलीहरू थियो। त्यो नियमावलीहरू ऐन र नियमावलीले पनि केही हदसम्म गाविस र जीविसहरूलाई स्वायत्तता चाहिँ प्रदान गरेका थियो, तर त्यसको अभ्यास हुन पाएन। किनभने स्थानीय स्वायत्त शासन ऐन 2055 मा आउनु, नियमावली 56 मा आउनु र जननिर्वाचित पदाधिकारीहरूको पनि कार्यकाल सकिनु र त्यो बिचमा कर्मचारीले मात्रै गाविस र जीविसहरू सञ्चालन गर्दै अथवा त्यसपछि सर्वदलीयको नाममा केही हदसम्म राजनैतिक भूमिकाहरू पनि त्यहाँ रह्यो र यो गर्दाखेरि त्यो ऐन र नियमावलीले भनेअनुसारका कामहरू गर्न सक्ने, स्वस्फूर्त रूपमा गर्न सक्ने वातावरण त्यतिखेर सृजन हुन सकेन। तथापि एउटा पाटो चाहिँ के थियो त भन्दाखेरि केही हदसम्म एउटा सिस्टममा चाहिँ गएकै थियो। जस्तै बस्ती स्तरका भेलाहरू व्यवस्थित हुँदै थिए, तपाईका वडाका आउने योजनाहरू व्यवस्थित हुँदै गएको थियो र अहिले कम्तीमा लक्षित वर्गको लागि भनेर 10% महिलाहरूको लागि, 10% बालबालिकाको लागि र 15% पछाडि परेको बालबालिका तपाईको पछाडि परेको समुदायहरू, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, दलितहरू, यिनीहरूको लागि भनेर 35% कम्तीमा उहाँहरूले बजेट विनियोजित गर्ने। जस्तै 100 रुपियाँ हो भने त्यो 100 को 35 रुपियाँ चाहिँ कम्तीमा लक्षित वर्गमा उहाँहरूले विनियोजित गर्नुहुन्थ्यो। तर अहिले त यो सरकार हो, यो सरकारलाई 35 होइन कि 70% पनि लक्षित वर्गमा खर्च गर्नको लागि अथवा विनियोजित गर्नको लागि स्वतन्त्र हुनुहुन्छ। तर उहाँको प्राथमिकतामा अहिले लक्षित वर्ग परेको देखिँदैन। त्यो हिजो त कम्तीमा त्यो एउटा नियम बनाइदिएको थियो र त्यो नियमभित्र बाँधिएका थिए। अहिले त नियम बनाउने छुट पनि स्थानीय तहमा भएको हुनाले उहाँले त हिजोको भन्दा प्रस्कृत नियमहरू बनाउनु पर्ने, हिजोको भन्दा राम्रा कानुनहरू बनाउनु पर्नेमा अझै त्यहाँसम्मको अभ्यास भएको, हिजोका राम्रा सिकाइहरूलाई अझै आत्मसात गर्दै त्यसमा थप टेवा पुग्ने खालका नीतिहरू नियमहरू बनाउँदै उहाँले अगाडि बढ्नु पर्ने उहाँहरूसँग छ। त त्यो कहीँ कतै हिजोको भन्दा आजको भन्दा हिजै राम्रो कि अथवा हिजो र आजको बिचमा कुन नराम्रो कुन भन्दाखेरि केही कुराहरू हिजोका पनि राम्रा थिए, केही कुराहरू आजका पनि राम्रा छन्। र यो हुँदै गर्दा के हो त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण पाटो नागरिकलाई केन्द्रमा राखेर योजनाहरू छनौट भयो कि भएनन् भन्ने कुरा महत्त्वपूर्ण पाटो। जबसम्म महिला, बालबालिका र पछाडि परेको जात वर्ग समुदायलाई केन्द्रमा राखेर योजनाहरू छनौट हुँदैनन्, उनीहरूको आर्थिक र सामाजिक रूपान्तरणमा टेवा पुग्ने खालका योजनाहरू छनौट हुँदैनन्, तबसम्म चाहिँ स्थानीय सरकारप्रतिको जुन अपेक्षा छ त्यो अपेक्षा चाहिँ अलिकति अपुरो नै हुन्छ। तपाईले भने जस्तै अब स्थानीय सरकारहरूले ती लक्षित वर्गको जीवनस्तर उकास्नको लागि कस्ता योजनाहरू छनौट गर्नु पर्ला? मैले अघि पनि जोडेँ, खास गरेर उहाँहरूको जीवनस्तरलाई परिवर्तन हुने खालकै योजनाहरूमा बढी ध्यान दिनुपर्ने हो र उहाँहरूसँग समूहगत रूपमा र समष्टिगत रूपमा छलफल र अन्तर्क्रियाहरू आवश्यक छ। जस्तै कतिपय सन्दर्भमा हामीले महिलाका कुरा गर्दै गर्दा अलिकति पहुँच भएका महिलासँग मात्रै बस्दाखेरि महिलाहरूका वास्तविक आवश्यकताहरू पहिचान नहुन सक्ला। त्यसैले महिलाभित्रको पनि कुन महिला त, कहाँको महिला त, कुन वडाको महिला, कुन वर्गको महिला, आर्थिक हिसाबले कुन वर्गको महिला, होइन, अनि उहाँहरूको क्षमताको हिसाबले कुन वर्गको महिला, कसलाई अगाडि ल्याउनु पर्नेछ भन्ने कुरा त्यो खण्डीकृत र वर्गीकृत तथ्याङ्कको अभावमा योजनाहरू छनौट हुँदै गर्दा त फेरि गाह्रो छ। योजना आवश्यक कसलाई हो त
भन्दाखेरि जस्तै तपाईँको हाम्रो भान्सामा खाना पाक्दाखेरि पनि सबैभन्दा पहिला भोक कसलाई लागेको छ भन्ने कुरा थाहा नभइकन त भान्सेले त राम्रो खाना त बनाउन त्यो खानाको बाँडफाँड राम्ररी गर्न सक्दैन भनेको। त्यसैले योजना छनौट गर्दाखेरि पनि त्यो योजनाको पहिलो प्राथमिकतामा को हो त भन्ने कुराको लागि निर्धारण गर्ने भनेको तथ्याङ्क हो र यो तथ्याङ्कको अभिलेख राख्ने, त्यसको संरक्षण गर्ने, त्यसको सङ्कलन गर्ने, त्यसलाई चाहिँ विश्लेषण गर्ने, यी सबै पाटोमा चाहिँ स्थानीय तहहरू कमजोर देखिएका छन्। जबसम्म वडा अध्यक्षको टेबलमा आफ्नो वडाको समग्र सिनारियो प्रस्तुत हुने खालको वस्तुगत विवरणसहितको खण्डीकृत र वर्गीकृत तथ्याङ्कहरू उसँग छैन भने उसको बस्तीमा कहाँनिर के आवश्यक हो भन्ने कुराको निर्णय गर्नको लागि त त्यो तथ्याङ्क सहायक हो नि त। त्यसैले त्यो तथ्याङ्कमा टेकेर, तथ्यमा टेकेर योजनाहरू बनाउनु पर्नेमा हामी चाहिँ के गर्छौँ त सोलो गोलोमा अथवा समष्टिगतमा योजना तर्जुमाहरू गरिरहेछौँ, जसले गर्दाखेरि सबैलाई एउटै खाले नीतिले चाहिँ सम्बोधन गर्न सक्दैन। फरक फरक अवस्थाको व्यक्ति अथवा समुदायलाई फरक फरक नीतिहरू आवश्यक पर्छ, त्यो कुराहरू ध्यान दिन जरुरी छ। र अन्तमा जस्तो स्थानीय सरकारले पाएका अधिकारहरू कार्यान्वयन गरेर 5 वर्षमा जनताले सम्झिने खालको त्यो 5 वर्षीय कार्यकाल बनाउनको लागि अबका जनप्रतिनिधिहरूले के गर्नुपर्ला? अबका जनप्रतिनिधिहरूले सबैभन्दा पहिला त उहाँहरू निर्वाचित भएर, अब हुन त 1 वर्ष गयो, तथापि अझै पनि उहाँहरू निर्वाचित भएर आउँदै गर्दा उहाँको पालिकाको समग्र अवस्था कस्तो थियो त्यसको एउटा विश्लेषण गर्न जरुरी छ सूचकको आधारमा। जस्तै उहाँहरूको सामाजिक अवस्था कस्तो छ, आर्थिक और सामाजिकभित्र पनि शिक्षा कहाँ छ, स्वास्थ्य कहाँ छ, महिला बालबालिका कहाँ छन्, उहाँहरूको वर्तमान अवस्था के हो र उहाँले अब 5 वर्षपछि त्यो पालिका पुगाउने कहाँ हो, यी दुईटा बिन्दुहरू पहिचान गर्नु भएन भने यो बीचमा के गर्यो त भन्दाखेरि उपलब्धि हासिल गर्ने देखिएन। त्यसैले कुनै पनि योजना छनौट गर्दाखेरि आज म कहाँ छु र मैले पुग्नुपर्ने कहाँ हो, यी दुईटा बिन्दु चाहिँ पहिला क्लियर हुन जरुरी छ। यी दुईटा क्लियर हुनको लागि उहाँलाई के चाहियो त आवधिक योजनाहरू बनाउनु जरुरी छ। भनेको 5 वर्षको लागि आफ्नो कार्यकालभित्र मेरो पालिकामा प्रवेश गर्दै गर्दा यो अवस्थामा छ र 5 वर्षपछि मैले यहाँ पुगाउँछु भन्ने खालको त्यो नीतिगत एउटा दृष्टिकोण सहितको, भिजन सहितको, लङ टर्म भिजन सहितको अथवा त्यसका चाहिँ के भन्छन् क्षेत्रगत उद्देश्य र लक्ष्य र रणनीतिहरू सहितको योजना उहाँहरूले बनाउनु भयो भने र त्यही अनुसारका वार्षिक योजनाहरू उहाँले पस्किनु भयो भने त्यो वार्षिक योजनाले अवश्य पनि नतिजा दिने हो। र सबै कुराहरू एकैचोटि एउटै समयमा एउटै बजेटले एउटै आर्थिक वर्षमा सम्बोधन हुन सक्दैन, किनभने आवश्यकताहरू असीमित छन् र उहाँहरूका बजेटहरू सीमित छन्। त्यो बजेट सीमितभित्र सम्भावनाहरू पनि सीमित छ र त्यो सीमित स्रोत, साधन र सम्भावनालाई असीमित आवश्यकताहरू परिपूर्ति गर्नको लागि कसरी परिचालन गर्ने भन्ने कुरा त्यो नेतृत्वको दक्षताले चाहिँ के गर्छ त भर पर्छ। त्यसैले उहाँहरू चाहिँ आफ्नो 5 वर्षको कार्यकालमा मैले मेरो पालिका कस्तो बनाउने हो भन्ने कुरामा उहाँ पहिला प्रष्ट हुन जरुरी छ र त्यो बनाउनको लागि यो वर्ष म के गर्ने भन्ने कुरा बल्ल वार्षिक योजनामा उहाँले छलफल गर्नुभयो भने कम्तीमा एउटा वर्षमा 2-3 वटा पनि देखिने काम गर्नुभयो भने 5 वर्षमा 8-10 वटा त देखिने काम हुन्छ। त्यो देखिने काम भयो भन्नु भनेको नागरिकले महसुस गर्ने खालका कामहरू आउनु पर्यो। जब नागरिकले त्योबाट आफूमा केही परिवर्तन आएको अथवा आफ्नो अवस्थामा सुधार आएको भन्ने कुरा नागरिकले परिवर्तन नगरिकन फेरि मैले यति किलोमिटर बाटो बनाएँ, यति भवन बनाएँ भन्दैमा त्यसलाई विकासको सूचकको रूपमा मान्न सकिँदैन। त्यसलाई नागरिकले महसुस के गर्नु पर्यो भने यति किलोमिटर बाटो बनाउँदै गर्दा यो बाटोका कारणले मेरो आय आर्जनमा यहाँनिर टेवा पुग्यो अथवा मेरा बालबालिकाहरूले शिक्षा विद्यालय जानमा यो सजिलो भयो र यसले गर्दाखेरि पाएँ, अथवा हिजोको दिनमा मलाई हस्पिटल नभएर चाहिँ अप्ठ्यारो भएको थियो, आज घर छेउमै हस्पिटल बन्यो र मैले स्वास्थ्यमा यो सुविधा पाएँ भन्ने खालको महसुसीकरण हुने खालका पूर्वाधार हुन् अथवा सामाजिक र आर्थिक रूपान्तरणका हुन्। यी योजनाहरूलाई सँगसँगै लान सक्यो भने उहाँहरूले चाहिँ कम्तीमा आफूले पालिकाबाट बहिर्गमन हुँदै गर्दा सन्तोषजनक ढङ्गले चाहिँ सम्मानजनक ढङ्गले बहिर्गमन हुने वातावरण चाहिँ सिर्जना हुन सक्छ। त्यसैले त्यो एउटा दीर्घकालीन सोच उहाँमा पलाउन जरुरी छ र सोच निर्धारण गर्न जरुरी छ। अब सोच निर्धारण गर्दै गर्दा प्रष्ट हुन जरुरी छ, फेरि प्रष्ट भएन भने त गाह्रो छ। फेरि समय र संवादका लागि धन्यवाद। हुन्छ, धन्यवाद। यहाँले पनि समसामयिक विषयमा केही आफ्ना अनुभवहरू पोख्ने यो अवसर दिनुभयो। यो अवसरको लागि यो पश्चिम प्रेस परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हवस् त। आज हामीसँग हुनुहुन्थ्यो दिगो विकास अध्ययन तथा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक विशनदेव जोशी। उहाँसँग हामीले स्थानीय सरकारसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र कार्यक्रम पश्चिम बोल्छ हेर्दै गर्नुहोला। नमस्कार।